सामान्य सभामुख महोदय सरकारले दुई हजार असी एकासीको बजेटमा जिल्ला स्तरीय निर्वाचन आयोग प्रस, जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने भन्ने विषयमा हामीले मुद्दा उठायौँ त्यो मुद्दा यो गरिमामय सदनमा राख्यौँ माननीय मन मन्त्रीज्यूले त्यो मुद्दा त्यसो गरिँदैन त्यसलाई हटाइन्छ त्यो खारेज गरिन्छ पनि भन्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ तर आज त्यो कसरी गरिन्छ त्यो कुन तरिकाले गरिन्छ यो गरिमाबाई सदनलाई जानकारी चाहियो त्यसको सुनिश्चितता चाहियो तमाम नेपाली जनताले हेरेर बसेका छन् लोकतन्त्र माथि नियन्त्रणकारी रूपमा ल्याएको त्यो खारेज गरिसके पछाडि अब सरकारले म सामान्य सभामुख मार्फत भन्न चाहन्छु सरकारले त्यसको जवाफ दिनुपर्छ अर्थमन्त्री त्यसको जवाफ दिनुपर्छ यदि त्यो सुनिश्चितता आज यहाँ सुनिश्चित गरिँदैन भने हामी भन्न चाहन्छौँ हामीले यो मुद्दा यतिकै यो संसदमा उठाएको होइनौँ यो लोकतन्त्र बचाउन बचा। यो व्यवस्था बचाउन र लोकतन्त्रमाथि गर्ने षड्यन्त्रको प्रतिरोध स्वरूप हामीले त्यो मुद्दा उठाएका हौँ सामान्य सभामुख मार्फत म मा यो भन्न चाहन्छु कि त्यसको सुनिश्चितता के हो त्यो कसरी गरिन्छ जानकारी होस् अन्यथा सदनको कारण अगाडि बढ्दैन